channel.com. निकै रोमान्टिक तरिकाले गाउनुहुँदो रहेछ, निकै एक्सप्रेसन सहित गीत गाउनुहुँदो रहेछ तपाईँ. हजुर होइन, जवानी उमेरमा चाहिँ तपाईँले यो देखाउने मौका पाउनु भएन. आफ्नो पढाइ 20-22 वर्षको उमेरमा एक किसिमको जुन रमाइलो गर्ने एउटा उमेर हुन्छ नि, होइन, टिनेज युथको समय, त्यति बेला चाहिँ तपाईँले यसरी गाउने मौकै पाउनु भएन. मैले वास्तवमा मौका पाइनँ. म त्यतिखेर जस्ट म एसएलसी दिनेपछि बित्तिकै म नेपाल आइलिङ्गममा प्रवेश गरेँ, अनि पढ्दै जागिर खाँदै गर्दा म्युजिकमा, तर म नयाँ नयाँ अल्बमहरू आउने बित्तिकै म पाश्चात्य वेस्टर्न सङ्ग सुन्ने हो, होइन, पेट्स अफ बोइजहरूको सुन्थेँ म, लो हो मेरो बेस्ट हो, होइन, ब्रान्ड एडम्स पछि आयो, होइन, पछि अनि अहिले इन्डियामा आएर एकदम प्याटर्नै एकदम राम्रो, मलाई अरिजित सिंह हुँदै एकदम म मन पराउँदै गएँ भने म वेस्टर्न यो गीत पनि हेर्छु नि, हजुर, एकदम वेस्टर्न उसमा छ, होइन, एकदम म्युजिक पनि मैले त्यस्तै हारेको छु, एकदम हार्ड इलेक्ट्रिक गिटारमा छ, मुरली छ, होइन, अनि त्यसमा हाम्रो भायोलिन छ, मलाई सबै मनपर्ने त्यसरी मिक्सअप गरेर मैले बनाएँ. मेरो वास्तवमा प्रेरणा मलाई त्यतिखेर भित्रबाट म गुनगुनाउने, यस्तै बच्चैदेखि गुनगुनाउने गाउने, तर मैले यसरी रेकर्डिङमा चाहिँ यसरी प्रस्तुत भएर म आएको थिइनँ. अहिले यो उमेरमा आएर एकदम मेरो प्यासन हो, मलाई एकदम गीत गाउने, उहीँ सत्यनारायण दाईकै प्रेरणाले मलाई त्यसपछि एकदम प्रेरणा बढ्दै गयो.